विभिन्न प्रकारका ग्यासहरू छन्, यो पनि वायुको रूपमा नि ज्योतिषशास्त्रले मानेको छ। यसरी हामीले लिने शुद्ध जो अक्सिजन छ र बोट बिरुवा वनस्पतिहरू लिने शुद्ध कार्बन डाइअक्साइड छ, यो कार्बन डाइअक्साइड अक्सिजनको जुन सम्बन्ध छ, अक्सिजन र कार्बन डाइअक्साइडको सम्बन्ध मानव जीवन प्रकृतिसँग छ। त्यस कारणले पृथ्वीमा पृथ्वी घुम्दाखेरि अब बिहान तपाईँ एकतिर सिरान गरेर सुत्नुहुने, पृथ्वी यदि घुम्थ्यो भने त पश्चिमतिर सिरान हुनुपर्ने, आज पृथ्वी पूर्वतिर उदाएको हुनुपर्ने, भोलिपल्ट घुम्ने भने त पश्चिमतिर उदाएको अथवा दक्षिणतिर उदाएको हुनुपर्ने, त्यस्तो हुँदैन दर्शकबिन। किन हुँदैन भन्दै पृथ्वी आफ्नो गोलमा दुई प्रकारले पृथ्वी परिक्रमा गरिरहेका छन्। एउटा अवस्था आफ्नै वृत्तमा पृथ्वी घुम्ने क्रममा छन्, अर्को अक्ष भ्रमण छ, एउटा कक्ष भ्रमण छ। यो दुई आधारलाई लिएर ज्योतिषका धेरै ग्रन्थहरूमा भनिएको छ, चलोप्य अचलवत तथा यो अचल जस्तो देखे तपाईँले चलवत छ। र यहाँ विभिन्न प्रकारका ग्यासहरू, विभिन्न प्रकार लेयरहरू र यसमा अक्सिजनको मात्रा, कार्बन डाइअक्साइडको, हाइड्रोजनको, नाइट्रोजनको विभिन्न प्रकारको लेयरहरू, परतहरू यसमा धरतीमा छन्। ती सबै एकैपल्ट घुम्छन्, सबै एकैपल्ट घुम्दाखेरि हामीलाई कस्तो भान हुन्छ भने केही पनि यहाँ हामी माथि जो यहाँ अक्सिजनको मात्रा छ, यो माथिपट्टि जुन परत छ, त्यसमा कार्बन डाइअक्साइड छ, हाइड्रोजनको, यो परत पनि सँगै घुम्ने भएको हुनाले हामीलाई के लाग्छ भने यो नघुमे जस्तो लाग्छ, तर यो तीव्रतर रूपमा पृथ्वी घुमिरहेको छ। यसै आधार लिएर हाम्रा ज्योतिषका आर्ष परम्पराका जति ग्रन्थहरू छन् यसमा वर्णन गरिएको छ कि मानवले अब कसरी यो ज्योतिषको मूल सिद्धान्तलाई बुझ्ने त, प्रत्येक मानवले त यो सम्भव छैन, यो गणितीय आधार यति गहनतम छ, यति गहिरो छ, यति रहस्यको विद्या छ र अति धेरै श्रम गर्नुपर्ने हुन्छ, धेरै वर्ष यसमा श्रम गणितीय आधारमा एकदम धेरै नै श्रम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि ज्या कोटी स्पर्श ज्या भनेर भनिन्छ साइन कस्टेन आधुनिक भाषामा, र त्यही ज्यामितिको आधारलाई लिएर, ज्यामितिको रेखागणितको आधारलाई लिएर पृथ्वीको र ग्रह र नक्षत्रसँग सम्बन्धित अन्य ग्रहसँग रेखागणितको एउटा आधार छ, अन्य भोजहरू, कणहरू र अन्य प्रकारका यो जति पनि गणितीय आधार छन्, ज्यामितीय आधारबाट चाहिँ ग्रहलाई नाप्न सकिन्छ। नापिसकेपछि ग्रहको गति के छ, उनीहरू कुन वृत्तमा कति अंशमा कुन नक्षत्रको कुन ताराको छेउबाट उनीहरूको गति छ, आफ्नो वृत्तमा उनीहरू कसरी परिक्रमा गरिरहेका छन्, उनीहरूको उदय स्थिति के छ, अस्त स्थिति के छ, पृथ्वीवासीलाई त्यसको प्रत्यक्ष प्रभाव कति बेला पर्छ, कति बेला पर्दैन, यो सारा गणना हामीले गरेर ज्योतिषका मूलभूत सिद्धान्तमा यो गणना गरिसकेपछि मानव जीवनमा पर्ने प्रत्यक्ष प्रभाव या परोक्ष प्रभावलाई हामीले अनुसन्धान खोज गरेर जब हामीले सुख शान्ति समृद्धि पनि त्यसबाट मिल्न सक्छ, अशान्ति दुःख दैन्यता अशुभाव पनि मिल्न सक्छ। जसरी तपाईँको पुष माघको सूर्यको प्रकाश भनेको न्यानो हुन्छ, यदि तपाईँ त्यही चैत वैशाख जेठतिर यदि तपाईँको सूर्य प्रकाश एकदमै धेरै तातो हुन्छ, यस कारणले गर्दा गर्मी महिना, जाडो महिना, शरद ऋतु, वसन्त ऋतु, हेमन्त ऋतु, अन्य विविध छ प्रकार जो ऋतुहरू छन् त्यो ऋतु अनुसार यहाँ मौसम पनि परिवर्तन हुन्छ। जसरी अहिले वर्षा ऋतु भइरहेको छ, वर्षा वृष्टि हामी प्रशस्तै देखिरहेका छौँ। यस कारणले ज्योतिषको मूल आधार भनेको यसको गणना पद्धति महत्त्वपूर्ण छ, यसको वैज्ञानिक पद्धति भनेको सूर्यग्रहण कहिले लाग्ने, चन्द्रग्रहण कहिले लाग्ने, औँसी कहिले हुने, पूर्णिमा कहिले हुने, यी आधारको गणना गर्यो भनेदेखि मानवले आफ्नो जीवन अनुसारको एउटा क्यालेन्डर बनाउन सक्छ। जसरी तपाईँलाई कहीँ जानुपर्दछ भनेदेखि यति गते यो बार म जाँदैछु, यदि हाम्रो जीवनमा यदि पञ्चाङ्ग नहुन्थ्यो भने हामीले अन्धकारमा हामी बाँच्नु पर्थ्यो। यदि ज्योतिष शास्त्र यस कारणले मार्गदर्शक शास्त्र हो, यो दिन यो काम गर्ने, यो दिन यसो गर्ने, जन्मदिन यो दिन हो, अब यो विविध प्रकारका कामहरूको जुन एउटा वर्षभरिको चार वर्ष, दस वर्ष, बिस वर्ष, पचास, सय वर्षको जति योजनाहरू हुन्छन्, सय दुई सय वर्ष जति पनि योजनाहरू भन्छन्, समय र गणना पद्धति छ आधारित रहेको हुनाले पञ्चाङ्ग महत्त्वपूर्ण छ। यसमा पनि हामीले सुरु भन्छौँ तिथि, बार, नक्षत्र, योग, करण, त्यो पाँचवटा चिज मिलेर पञ्चाङ्ग भन्दछ। जसरी पञ्चामृत अति सुन्दर, अति मिठो हुन्छ, त्यस्तै ज्योतिषमा पनि तिथि, बार, नक्षत्र, योग, करण, यो पाँचवटा महत्त्वपूर्ण पक्ष हो भने त्यसमा राखिने अर्को पक्ष भनेको गते। हामीलाई गत सूर्यको अंश आदिबाट यो गतेको निर्धारण गरिन्छ। दर्शकबिन, गते र गतांशसँग सम्बन्धित रहेको हुनाले हामीले वर्षभरिको जो गणनाहरू गर्दछौँ, वर्षभरिको गणना पद्धति र जीवन पद्धतिसँग हामीले तालमेल मिलाउन अत्यन्त आवश्यक छ। सबै प्रकारको जीवनमा सुख शान्ति समृद्धि चाहन्छौँ भने पञ्चाङ्ग पनि हामीले बुझ्न जरुरी छ। हामी आगामी श्रृङ्खलाहरूमा पञ्चाङ्गको सन्दर्भ, ज्योतिषका ग्रन्थहरूको सन्दर्भका चर्चाहरू पनि गर्नेछौँ। दर्शकबिन, अब भने पालो भएको छ, यहाँहरूको आजको दिन कस्तो बित्छ, सुरु गरौँ आजको राशिफल। दर्शकबिन, सर्वप्रथम चर्चा गरौँ मेघ राशिको। यो राशि हुने यहाँहरूको लागि ग्रहको स्थिति हेर्दाखेरि सन्तान, विद्या, बुद्धि, शिक्षा, साहित्य सिर्जना, प्रशस्त लाभ प्राप्त गर्ने हुने योग देखिन्छ। मित्रहरूबाट पनि तपाईँले आज प्रशस्त सहयोग र सम्मान पाउनु हुने योगलाई नकार्न सकिन्न। स्वास्थ्यतर्फ विशेष ध्यान दिनुहोला, शत्रुहरू परास्त हुनेछन्। गरेको महत्त्वपूर्ण निर्णयबाट तपाईँले आज प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुनेछ। मध्याह्नभन्दा पछिको समय भने आंशिक रूपमा अलिकति खर्च बढ्न सक्छ, यात्राका
अवसरहरू मिल्नेछन्। सन्ध्याकालीन समय भने स्वास्थ्यमा केही अप्ठ्यारो विकार आउन सक्छ, त्यसतर विशेष सचेत रहनुहोला। पराक्रम पुरुषार्थको वृद्धि हुनेछ, मित्रहरूले पनि तपाईँलाई प्रशस्त सहयोग गर्नेछन्। विशेष गरेर लामो समयदेखि जो रोकिएका कामहरू छन् त्यसमा आंशिक रूपमा तपाईँले सफलता अथवा त्यसबाट केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। मध्यस्थकर्ताको कामबाट भने खासै लाभ देखिँदैन, मनमा अशान्ति, वाद विवाद, तनाव, चञ्चलता बढ्न सक्छ, त्यसतर्फ भने विशेष ध्यान दिनुहोला। आज भगवान् सूर्यको पूजा आराधना उपासना तपाईँलाई अत्यन्त हितकारी हुनेछ। सूर्य पूजा उपासना आराधना गर्नुभयो, सूर्यलाई अर्घ दिनुभयो भने आजको दिन तपाईँलाई अत्यन्त महत्त्वपूर्ण र शुभदायक बित्नेछ। दर्शकबिन अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने यहाँहरूको लागि आज मित्र साथीभाइले प्रशस्त सहयोग गर्नेछन्, सहयोगले पनि तपाईँलाई तपाईँको कामको प्रशंसा गर्नेछन्। मित्रहरूको सहयोग र सद्भावबाट कामहरू बन्ने योग देखिन्छ। कृषि पशु चौपायबाट आंशिक रूपमा लाभ मिले तापनि सन्ध्याकालीन समय भने आंशिक रूपमा विवाद अथवा अप्ठ्यारो पर्न सक्छ। मध्यस्थकर्ताको कारोबारबाट खासै लाभ छैन, प्रेम प्रस्तावको योग भने आउनेछ। राजनीति गर्ने मित्रहरूको लागि आजको दिन राजनीतिक क्षेत्रमा तपाईँको महत्त्वपूर्ण निर्णय हुनेछ, जसबाट तपाईँले प्रशस्त सम्मान प्राप्त गर्न सक्नुहोला। विशेष गरेर स्वास्थ्यतर्फ अलिकति सचेत रहनुहोला, खानपानमा ध्यान दिनुहोला, हृदयमा अनावश्यक पीडा उत्पन्न हुनसक्छ। मस्तिष्क शिरसँग सम्बन्धित समस्याले भने तपाईँलाई आंशिक रूपमा अप्ठ्यारो पार्न सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। माता पिता र आफन्तहरूको स्वास्थ्य बिग्रन सक्छ, त्यसमा धन खर्च हुने योग पनि देखिन्छ। यस कारणले गर्दाखेरि स्वास्थ्यतर्फ सचेतता अत्यन्त महत्त्वपूर्ण रहनेछ। दर्शकबिन अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने यहाँहरूको लागि आज पराक्रम पुरुषार्थको वृद्धि हुनेछ, कार्यहरू प्रशस्त सफल हुनेछन्, बोलीको प्रभाव पनि बढ्नेछ। धर्म कर्मप्रति निरन्तर चासो र रुचि बढ्दै जानेछ। सहयोगहरूले तपाईँलाई मित्रवत व्यवहार गर्नेछन्, जसबाट तपाईँको मन प्रसन्न हुनेछ। साहित्य सिर्जनाको क्षेत्रमा लाभ प्राप्तिको योग देखिन्छ। मध्याह्नपछि भने आंशिक रूपमा लगाएको लगानीबाट केही अप्ठ्यारो पर्न सक्छ। साथीभाइसँग अनावश्यक वाद विवाद र मनमुटावको स्थिति रहला, त्यसतर्फ सचेत रहला। आध्यात्मिक साधना, धार्मिक यात्रा, सामाजिक कार्यमा तत्परता बढ्नेछ। न्यायिक क्षेत्रमा लाग्नेहरूको लागि भने आजको दिन त्यति राम्रो छैन, अनावश्यक वाद विवादबाट बस्नु नै तपाईँलाई अत्यन्त हितकारी हुनेछ। अर्को पक्ष प्रेम प्रस्तावको योगलाई नकार्न सकिन्न, तर भावातीतमा भावावेशमा गरेका निर्णयहरू भने तपाईँको लागि अत्यन्त दुःखदायी हुन सक्छन्। सन्ध्याकालीन समय भने आकस्मिक यात्राको अवसरहरू जुट्न सक्छन्। दर्शकबिन अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने यहाँहरूको लागि आज अत्यन्त लाभदायक दिन रहेको छ। ज्ञान गुण विद्या बुद्धि शिक्षाको क्षेत्रमा प्रशस्त लाभ मिल्नेछ। यदि शैक्षिक क्षेत्रमा तपाईँले कतै लगानी लाउनु भएको छ भने आज प्रशस्त लाभ प्राप्त गर्नुहोला। सन्तानको उन्नति प्रगति देखेर तपाईँको मनमा प्रसन्नता आउनेछ। सहयोगले पनि तपाईँले मित्रवत व्यवहार गर्नेछन्। आज विशेष गरेर झट्ट लामो यात्राको योजना नबनाउने तपाईँलाई उपयुक्त हुनेछ। विशिष्ट व्यक्तिको स्वास्थ्य बिग्रिनाले मानसिक रूपमा तनाव आउन सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। खर्च वृद्धिको योग देखिन्छ। आम्दानीभन्दा खर्च बढ्ने हुँदा मध्याह्नपछि भने आंशिक रूपमा तपाईँलाई मनमा शान्ति दुविधा उत्पन्न हुन सक्छ। साथीभाइहरूले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन्। आज तपाईँलाई विशेष गरेर जल, तरल पदार्थ, खाद्यान्न यस्तो खालको यदि व्यवसाय गर्दै हुनुहुन्छ भने यसबाट भने तपाईँले आंशिक रूपमा लाभ प्राप्त गर्नुहुनेछ। मित्र साथीभाइ कुलकुटुम्बको सहयोगबाट पनि तपाईँका आंशिक कार्यहरू सफल हुने योग देखिन्छ। शेयर कारोबारमा भने मध्यम खालको फल प्राप्त हुनेछ। दर्शकबिन अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने यहाँहरूको लागि आजको दिन मन प्रसन्न रहनेछ। कार्यहरू सफल हुनेछन्, जसबाट तपाईँका योजनाहरू फलीभूत हुने हुनाले तपाईँको मन पनि आज प्रसन्न रहनेछ। तर खर्च भने प्रशस्त बढ्नेछ, किनकि धनको ग्रह राहुको प्रभाव तपाईँलाई त्यति उपयुक्त देखिँदैन। पराक्रम पुरुषार्थ वृद्धि हुनेछ। प्राविधिक अध्ययन गर्नेलाई आजको दिन त्यति फलदायी नहुन सक्छ। औषध उपचारमा खर्च बढ्नेछ। मित्र कुटुम्ब साथीभाइहरूले पनि तपाईँको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। दाम्पत्य जीवनमा आंशिक रूपमा केही तनाव हुनसक्छ, त्यसतर्फ ध्यान दिनु अत्यन्त आवश्यक देखिन्छ। कला साहित्य सिर्जना लेखनको क्षेत्रमा पनि प्रशस्त लाभ मिल्ने योग देखिन्छ। शिर, नाक, कान, घाँटी, आँखा, शिरको समस्याले तपाईँलाई आंशिक रूपमा अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्यतर्फ पनि अत्यन्त सचेतता अप्नाउनु पर्ला। मध्याह्नपछि समय भने तपाईँ खेल, मनोरञ्जन, साहित्य सिर्जना प्रशस्त लाभ मिल्नेछ। मान सम्मान प्राप्ति योगलाई नकार्न सकिन्न। विशेष गरेर स्नायुको समस्या आउन सक्छ। स्वास्थ्यतर्फ पनि विशेष गरेर ध्यान दिनु अत्यन्त आवश्यक रहेको छ। आज भगवान् सूर्यको पूजा आराधना कल्याणकारी रहनेछ भने तपाईँको लागि विशेष गरेर पूर्व दिशाको यात्रा पनि शुभदायक देखिन्छ। दर्शकबिन अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने यहाँहरूको लागि आज स्वास्थ्य विकारले अलिकति तपाईँलाई प्रातःकालीन समय बाधा पुर्याउन सक्छ। धर्म कर्मप्रति चासो बढ्दैछ। प्राविधिक, सामाजिक, सांस्कृतिक यी तिनै खालका कामबाट भने तपाईँले आंशिक रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्नायुको पीडाले तपाईँलाई अलि मनमा विचलन उत्पन्न गर्न सक्छ। तपाईँ अभिनय, खेल, मनोरञ्जन, साहित्य सिर्जनामा पनि प्रशस्त लाभको योग देखिन्छ।
शिर सम्बन्धी पीडाले भने तपाईलाई तनाव दिन सक्छ। दाम्पत्य जीवन अत्यन्त राम्रो बित्नेछ तर सन्ध्याकालीन समय सामान्य रूपमा मनमुटावको स्थिति रहने हुनाले त्यसतर्फ पनि ध्यान दिनु अत्यन्त आवश्यक देखिन्छ। अर्को पक्ष धार्मिक यात्राको अवसर जुट्ने छन्। देवताको पूजन आयोजन संकीर्तन यस्ता प्रकारका कार्यमा भने तपाईले आज प्रशस्तै रूपमा लाभ प्राप्त गर्नुहुनेछ र देवताको आराधना उपासनामा पनि तपाईको समय खर्चिने योग देखिन्छ। यदि व्यवसायमा भने तपाईले तरल पदार्थ व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसबाट आंशिक रूपमा सफलता प्राप्त गर्नुहुनेछ। तर अर्को पक्ष के छ भने साझेदारी काममा भने आंशिक रूपमा केही लाभ मिले तापनि केही मनमुटाव केही विवाद केही तनाव हुन सक्छ, त्यसबाट बस्नु नै तपाईलाई अत्यन्तै हितकारी हुनेछ। संतान परिवार आफन्तले पनि तपाईलाई तपाईको कामको प्रशंसा गर्नेछन्। प्रशस्त सफलताको योग देखिन्छ। दशविन अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने यहाँहरूको लागि आज दिनको स्थितिलाई हेर्दाखेरि तपाईँका अधिकांश रोकिएका कामहरू बन्न तर्खर हुनेछन् अथवा बन्ने योग देखिन्छ। मध्याह्न पहिले नै तपाईँको आकस्मिक यात्रा बन्न सक्छ। कुनै नौलो समाचार पाएर तपाईँ हर्षित हुनुहुनेछ। अर्को पक्ष प्रवास यात्रामा जाने अवसर पनि जुट्नेछ। जागिरको सिलसिलामा लामो यात्राको परामर्श सुरु गर्नुहोला। यात्राका अवसरहरू जुट्नेछन्। विशेष गरेर लेखन कला साहित्य र अन्य शैक्षिक क्षेत्रमा लाग्ने मित्रहरूको लागि आजको दिन मध्यम खालको देखिन्छ। प्रकाशन गृह र अन्य क्षेत्रमा काम गर्नलाई भने दिन आज अलि लाभदायक रहेको छ। बृहस्पति प्रभाव सकारात्मक परेको हुनाले अर्को पक्ष के देखिन्छ भने स्नायु र विशेष गरेर हड्डी जोड्नेको समस्याले भने आंशिक रूपमा बाधा पुर्याउन सक्छ। सन्तानको आकस्मिक स्वास्थ्य बिग्रने हुँदाखेरि त्यसतर्फ भने सचेत रहनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। आज तपाईँको महत्त्वपूर्ण कामहरू अपराह्नपछि भने बन्नेछन्, जसबाट मनमा प्रसन्नता आउनेछ। सन्ध्याकालीन समय गीत सङ्गीत साहित्य सिर्जना लेखनको क्षेत्रमा प्रशस्त सफलता प्राप्ति योग पनि देखिन्छ। दर्शकबिन अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने यहाँ आमा दाजुभाइ दिदीबहिनीहरूको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। यस अर्थमा कि तपाईँले सोचेका अधिकांश सङ्कल्प कार्यहरू सफल हुनेछन्। धार्मिक यात्राका अवसरहरू जुट्नेछन् जसबाट मनमा प्रसन्नता छाउला। मित्र साथीभाइले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन्। यात्राको अवसरहरू जुटे तापनि त्यसबाट लाभ नै प्राप्त गर्नुहोला। मध्याह पछिको समय भने आंशिक रूपमा खर्चिलो रहेको छ। कुनै पनि कार्यमा वाद विवाद हुनसक्छ, न्यायिक कार्यमा विवाद हुनसक्छ, मुद्दा मामला झैझगडाले भने आंशिक रूपमा तपाईँको मध्याहदेखि अपराह्नसम्मको समयमा विवाद अशान्ति तनाव बढाउन सक्ने योग हुँदा त्यसतर्फ पनि विशेष ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण पक्ष आज तपाईँले भगवान् गणेशको पूजा आराधना गर्नुभयो भने तपाईँका रोकिएका अप्ठ्यारा परेका कामहरू सफल हुनेछन्। सन्ध्याकालीन समय भने राजनीतिक सामाजिक भेटघाटमा व्यस्त हुनु नियोग देखिन्छ, जसबाट तपाईँले सोचेका अधिकांश कार्यहरू सफल हुनेछन्। न्यायिक नियुक्तिको कूटनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि भने आजको दिन अत्यन्त महत्त्वपूर्ण हुनेछ। कार्यहरू सफल हुनेछन्। महत्त्वपूर्ण भेटघाटको अवसरहरू जुट्ने योग पनि देखिन्छ। दशविन अब चर्चा गरौँ धनराशिको। यो राशि हुने यहाँहरूको लागि आज लाभदायक नै देखिन्छ दिन। यस अर्थमा कि कार्यहरूमा धार्मिक सामाजिक क्षेत्रमा भने तपाईँको प्रशस्त सहभागिता जुट्नेछ। धेरै लामो समयदेखि बिछोडिएका जो मित्रहरू छन् उनीसँग भेट हुनाले मनमा तपाईँको प्रसन्नता छाउने योग देखिन्छ। अर्को पक्ष स्नायुको बाधा अप्ठ्यारोहरूले तपाईँलाई दुःख दिन सक्छ। मित्रहरूको आंशिक सहभागिता र सहयोगबाट पनि अधिकांश कार्यहरू सफल हुने योग देखिन्छ। शुक्रको सकारात्मक प्रभाव परेको हुनाले लेखन कला साहित्य सिर्जनामा आंशिक रूपमा प्रभाव परे तापनि तपाईँको अर्को पक्ष स्वास्थ्य र आफन्तहरूको स्वास्थ्य बिग्रनाले भने मनमा केही अप्ठ्यारो अथवा केही नोक्सान हुने योग पनि देखिन्छ। परिवारका विशिष्ट सदस्यको आंशिक रूपमा स्वास्थ्य बिग्रन सक्छ, त्यसतर्फ भने विशेष सचेत रहनुहोला। अपराह्न पछि समय भने तपाईँलाई अत्यन्त लाभदायक छ, जसबाट तपाईँले प्रशस्त रूपमा मान सम्मान प्रसिद्धि प्रतिष्ठा पनि प्राप्त गर्नुहुनेछ। अर्को पक्ष के देखिन्छ भने यातायात र मध्यस्थकर्ता व्यवसायबाट भने तपाईँ लाभ प्राप्त गर्नुहोला। अर्को पक्ष खेल मञ्जन साहित्य सिर्जनामा पनि आंशिक रूपमा मान सम्मान प्रसिद्धि प्रतिष्ठा र मित्रहरूले पनि सहयोग गर्नेछन्, जसबाट तपाईँको मन प्रसन्नता छाउने योगलाई नकार्न सकिन्न। दशविन अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने यहाँहरूको लागि दाम्पत्य जीवनमा आंशिक रूपमा प्रभाव पार्न सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। मनमा अनेक सङ्कल्प विकल्पहरू उठ्न सक्छन्। यस कारणले गर्दाखेरि कार्य सम्पादनतर्फ विशेष ध्यान दिनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। अर्को पक्ष आकस्मिक खर्चबाट आज बस्नुहोला। यदि कहीँ कुनै सरसामानहरू जोड्दै हुनुहुन्छ भने मध्याह पछि जोड्नु तपाईँलाई हितकारी हुनेछ। त्योभन्दा पहिले भने तपाईँ त्यति उत्तम देखिँदैन, महत्त्वपूर्ण देखिँदैन। र प्राविधिक कार्य गर्नेहरूको लागि आजको दिन राम्रो छ। अनुसन्धान खोज र विशेष गरेर सैन्य सुरक्षामा काम गर्ने यहाँहरूको लागि भने आजको दिन महत्त्वपूर्ण रहनेछ। आत्मविश्वास बढ्नेछ। राष्ट्र समाजका लागि महत्त्वपूर्ण काम गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाउने योग देखिन्छ। यस कारणले गर्दा कार्य गर्दा पनि विशेष गरेर धैर्यतापूर्वक ध्यानपूर्वक गर्नु भने अत्यन्त लाभ हुनेछ। लेखन सङ्गीतको क्षेत्रमा अपराह्न पछि भने आंशिक रूपमा सफलता प्राप्त गर्नुहोला।
खानपान में अधिक अत्यंत ध्यान दिनुहोला किनकि स्वास्थ्य में आंशिक रूप में गड़बड़ी खर्च भी हुन सक्छ। अर्को पक्ष लामो यात्रा को योजना र परामर्श थाल्नुहुनेछ जसबाट तपाईले प्रशस्त लाभ का योग पनि देखिन्छ। आजको दिन तपाईलाई मिश्रित खालको रहेता पनि समग्र रूपमा भन्नु पर्दा दिन राम्रो देखिन्छ। दशमीन अब चर्चा गरौं कुम्भ राशिको। यो राशि हुने यहाँहरुको लागि आज ग्रहको स्थितिलाई हेर्दाखेरि तपाईका शत्रुहरु सक्रिय रहनेछन्, तपाईले अनेक प्रकारका अप्ठ्यारोहरु पार्ने प्रयास गर्नेछन्, त्यसतर्फ विशेष ध्यान दिनु होला। लेखन कला साहित्य सिर्जना क्षेत्रमा विशेष ध्यान दिन अत्यन्त आवश्यक छ। साहस पराक्रम पुरुषार्थको वृद्धि हुनेछ। मित्रहरु सहयोगीहरुले पनि तपाईको कार्यको प्रशंसा गर्नेछन्। चारैतर्फ तपाईको प्रशंसा त हुनेछ तर शत्रुले भने अनावश्यक तपाईका कार्यमा व्यवधानहरु उत्पन्न हुन गराउन सक्छन्, त्यसतर्फ ध्यान दिनु होला। अर्को महत्त्वपूर्ण पक्ष के छ भने आज तपाईले लामो यात्राको परामर्श गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने अप्राणपछि गर्नु होला किनकि त्यसबाट तपाई लाभ प्राप्त गर्नुहुनेछ। यात्रामा आंशिक रूपमा विवादहरु अप्ठ्यारोहरु पर्न सक्छन्, त्यसतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। अर्को पक्ष मित्र साथीभाइ कुलकुटुम्बले तपाईको कार्यको प्रशस्त प्रशंसा गर्नेछन्। प्राविधिक अध्ययनका लागि भने प्रवासको यात्रा हुन सक्छ। औषधि उपचारमा खर्चको वृद्धि हुनेछ। अर्को पक्ष तरल पदार्थको कारोबार गर्ने यहाँहरूको लागि भने आजको दिन अत्यन्त महत्त्वपूर्ण हुनेछ। कृषि व्यवसायमा पनि आंशिक सफलता र लाभको योग देखिन्छ। तुरन्तै कुनै पनि कार्यमा झटपट लगानी लाउनु भने त्यति उपयुक्त देखिँदैन, अपराह्नपछि भने कुनै पनि कार्यमा लगानी लाउनु भने त्यसबाट आंशिक रूपमा लाभ प्राप्त गर्न सक्नुहोला। दशमीन अब अन्त्यमा चर्चा गरौँ मीन राशिको। यो राशि हुने यहाँहरूको लागि ग्रहको स्थितिले हेर्दाखेरि शैक्षिक क्षेत्रमा प्रशस्त लाभको योग देखिन्छ। स्वास्थ्य विकारले भने मनमा अशान्ति अस्थिरता बढाउन सक्छ। पराक्रम पुरुषार्थको वृद्धि हुने योग देखिन्छ। पराक्रम पुरुषार्थ वृद्धिका साथसाथै लामो समयदेखि जो कामहरू रोकिएका छन् अड्किएका छन् ती कामहरू बन्नेछन्। विशेष गरेर कार्य सम्पादनतर्फ पनि तपाईँले अलि ध्यान दिनु आवश्यक छ जसबाट तपाईँका रोकेका कामहरू बन्नेछन्। लामो समयदेखि जुन साथी जुन मित्रसँग जुन कामको लागि तपाईँ प्रयासरत हुनुहुन्छ त्यो कार्य भने बन्नेछ। बैंकिङ कारोबारको क्षेत्रमा भने आंशिक सफलता मिल्ला, सेयर कारोबार भने त्यति लाभदायक देखिँदैन किनकि अपराह्नपछि भने केही रूपमा तपाईँले लाभ प्राप्त गर्नुहोला। स्वास्थ्यतर्फ विशेष ध्यान दिनु अत्यन्त आवश्यक छ। भगवान् लक्ष्मीनारायणको पूजा आराधना तपाईँलाई हितकारी हुनेछ भनेदेखि लामो यात्राका योजना यदि बनाउँदै हुनुहुन्छ भने आजको दिन तपाईँलाई विस्तृत खालको रहने भएको हुनाले नजिकका शान्तिमय यात्राहरू धार्मिक यात्राहरू सामाजिक कार्यहरू भने गर्ने योग देखिन्छ। राजनीतिक गर्ने व्यक्तिहरूलाई आजको दिन त्यति राम्रो छैन, यसबाट अनावश्यक विवाह तनाव र तपाईँले बोलेको कार्यबाट भने अरूलाई प्रत्यक्ष रूपमा असर पर्न सक्छ, त्यसतर्फ पनि विशेष गरेर बोल्दा ध्यान पुर्याएर बोल्नु अत्यन्त हितकारी हुनेछ।